अस्सलामुअलैकुम वरहमतुल्लाहि वबरकातुह। अल्हम्दुलिल्लाहि रब्बिल आलमीन वस्सलातु वस्सलामु अला सय्यिदिल मुरसलीन व अला आलिहि व अस्हाबिहि अजमईन व मन तबिअहुम बिइहसानिन इला यौमिद्दीन, अम्मा बाद। मेरा सम्पूर्ण दाजुभाइ तथा दिदी बहिनीहरू, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम को पद्धति, वहाँको आचरण, विधि र शैली, इबादत अर्थात उपासना, आराधना, भक्ति र पूजापाठहरूमा के थियो यो हामी बुझिरहेका छौँ। आज हामीहरूको चाहिँ यो 10औं पाठ हो र आज चाहिँ हामी यो बुझ्नेछौँ कि सौम अर्थात व्रतमा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई कसरी र के कस्तो मार्गदर्शन गर्नुभएको छ, हाम्रो पथ प्रदर्शन गर्नुभएको छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको व्रत बस्ने तरिका के थियो, आज चाहिँ हामी यो बुझ्नेछौँ। यसमा सर्वप्रथम यो छ कि यो खास गरी रमदान महिनाको व्रत जुन अनिवार्य छ, इस्लामको जुन 5 आधारहरू छन् त्यसमध्ये एउटा व्रत बस्ने पनि इस्लामको एउटा आधार हो। भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम रमदानको महिनाको व्रत बस्नुहुन्थ्यो जब चन्द्रमालाई हेर्नुहुन्थ्यो। चन्द्रमा हेरेपछि फेरि चाहिँ व्रत स्टार्ट गर्नुहुन्थ्यो, त्यसको शुभारम्भ गर्नुहुन्थ्यो। वा कुनै व्यक्तिले यदि गवाही दियो, साक्षी बस्यो, त्यसले प्रमाणित गर्यो कि मैले चन्द्रमा देखेको छु, कुनै एउटा व्यक्तिको, सदाचारी सज्जन व्यक्ति, निष्ठावान र इमानदार व्यक्तिले यदि चाहिँ गवाही दिइरहेको छ कि मैले चन्द्रमा हेरेको छु भने अब सम्पूर्ण मुस्लिमहरूमाथि चाहिँ व्रत बस्नु अनिवार्य हुन्छ। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको धारणा यसमध्ये यस्तै रहेको छ। त्यसै गरी यदि चन्द्रमा देखिएन, बादलको कारण, वर्षाको कारण वा अरू कुनै कारण यदि चन्द्रमा देखिएन भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति यसमा यो थियो कि उहाँले चाहिँ 30 दिन पूरा गर्नुहुन्थ्यो। शाबान महिनाको चाहिँ 30 दिन पूरा गर्नुहुन्थ्यो अनि फेरि चाहिँ अर्को दिन, आउनेवाला दिनमा व्रत बस्नुहुन्थ्यो। किनभने अरबिक महिना 30 दिनभन्दा बढी हुँदैन। 30 दिनभन्दा 29 वा 30 दुई दिनको महिना हुन्छ। चन्द्रमा हामीले हेर्यौँ 29 तारिकको लास्टमा भने अब व्रत अनिवार्य भइहाल्छ, चाहिँ हामीले कार्य गर्नुपर्छ, तारिक चाहिँ चेन्ज भइहाल्छ। र यदि चन्द्रमा देखिएन भने 30 दिन पुरा भयो। अब आउनेवाला जुन दिन हुन्छ त्यो चाहिँ नयाँ महिनाको चाहिँ पहिलो दिन हुन्छ त्यो। त्यसैले रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ 30 दिन पुरा गर्नुहुन्थ्यो यदि चन्द्रमा चाहिँ देख्नुहुन्थ्यो भनेर। त्यसै गरी नम्बर 2 मा यदि कुनै अवस्था हुन्थ्यो, जस्तै बादल भयो, अरू केही अवस्था भयो भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ के गर्नुहुन्थ्यो, नत्र व्रत बस्नुहुन्थ्यो, नत्र कसैलाई शकको बुनियादमा, शङ्का, उपशङ्का र सन्देहको बुनियादमा कि चन्द्रमा त हुन सक्छ आज, तर बादलको कारण देखिएन भने आजै व्रत बस्नु, एक दिन अगाडि नै व्रत बस्नु, यस्तो चाहिँ धारणा कहिलेकाहीँ हुन्छ। यो सही छैन। यदि चन्द्रमा देखिएन, कहीँबाट सूचना पनि प्राप्त भएन, प्रमाण पनि आएन भने हामी 30 दिन पूरा गरौँ अनि फेरि चाहिँ नयाँ जुन अर्को दिन हुन्छ त्यस दिन चाहिँ हाम्रो नयाँ महिना सुरु हुन्छ अनि त्यस दिन हामीले व्रत बस्नुपर्छ। त्यसै गरी नम्बर 3, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम जब रमदानको महिना समाप्त हुन्थ्यो, रमदानको महिना चाहिँ पुरा हुन्थ्यो अनि आउनेवाला दिन जुन सवालको महिना हुन्थ्यो, जुन सवालको पहिलो दिन यानि ईदको दिन, त्यसको लागि 2 गवाह, 2 सत्यवादी, 2 इमानदार निष्ठावान व्यक्तिहरूको गवाही स्वीकार गर्नुभएको छ। त्यहाँ चाहिँ एक व्यक्तिको गवाही स्वीकार हुँदैन, 2 व्यक्तिको गवाही चाहिन्छ। रमदानको चन्द्रमा हेर्नुको लागि एक व्यक्तिको गवाही पर्याप्त हुन्छ, तर ईदको चन्द्रमा हेर्नुको लागि चाहिँ 2 गवाहीको आवश्यकता पर्छ। त्यसै गरी नम्बर 4, यदि रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम व्रतको अवस्थामा हुन्थे अनि कुनै व्यक्तिले यो सूचना दिन्थ्यो, कहीँबाट यो प्रमाण आउँथ्यो कि चन्द्रमा चाहिँ हामीले हेरेका छौँ, 2 सज्जन व्यक्तिहरू, 2 सत्यवादी यदि आएर चाहिँ खबर दिन्थे अनि बताउँथे कि हामीले चन्द्रमा हेरेका छौँ भने अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले चाहिँ इफ्तार गरिदिनुहुन्थ्यो, अर्थात् त्यस दिन चाहिँ व्रत बस्नु हुँदैनन्थे, रोजालाई छाडिदिनुहुन्थ्यो, रोजालाई भङ्ग पारिदिनुहुन्थ्यो। वसल्लल ईद बादल गद फी वक्तिहा, तर ईदको नमाज चाहिँ आउनेवाला दिन, जुन त्यसपछि जुन आउनेवाला दिन हुन्थ्यो त्यस दिन चाहिँ ईदको नमाजको समयमा अर्थात् बिहानको बेलामा सूर्य उदय भएपछि चाहिँ ईदको नमाज पढ्नुहुन्थ्यो। व्रत बस्नुभयो, चन्द्रमाको चाहिँ थाहा भएन, व्रत बस्नुभयो 30औं दिन रमदानको, अनि फेरि सूचना प्राप्त भयो कि हैन हामीले चन्द्रमा हेरेका छौँ भनेर सुशासनको धारणा के थियो, उहाँले व्रतलाई तोड्नुहुन्थ्यो तर ईदको नमाज चाहिँ पढ्नु हुँदैनन्थे। फेरि आउनेवाला दिन चाहिँ ईदको नमाज पढ्नुहुन्थ्यो ईदको नमाजको समयमा। त्यसै गरी नम्बर 6,
नम्बर 5 मा यो छ अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम व्रत बस्ने धारणा चाहिँ उहाँले चाहिँ व्रत बस्नुको लागि धेरै प्रेरित र प्रोत्साहित गर्नुभएको छ, उत्साहित गर्नुभएको छ। र त्यसै गरी सेहरी खानुको लागि अनि इफ्तार गर्नुको लागि पनि भन्नुभएको छ। र खास गरी सुन्नत यो हो, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति र तरिका यो हो कि इफ्तार गर्नुमा हामीले चाँडो जल्दी हतार गर्नुपर्छ र त्यसै गरी सेहरीमा अलि ढिलो गर्नुपर्छ। सेहरी हामी अन्तिम समयमा खाने चाहिँ प्रयास गरौँ। यो रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको सुन्नत हो, उहाँको यो पद्धति हो। त्यसैले हामी यो प्रयास गरौँ, तर यति ढिलो नगरौँ कि फजरको अजान भइहालोस्, अलि त्यसभन्दा पहिले नै। र यदि प्रमाणित भयो कि सूर्यास्त भइसकेको छ भने चाहिँ पहिला अफ्तारी गर्ने। त्यसै गरी मेरो भाइहरू, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ इफ्तारी चाहिँ खजुरबाट गर्नुहुन्थ्यो र नमाज पढ्नुभन्दा पहिले इफ्तारी गर्नुहुन्थ्यो। उहाँको यो विधि थियो, नमाज पढ्नुभन्दा पहिले इफ्तारी गर्नुहुन्थ्यो। र त्यसै गरी रोतब अर्थात् आधा पाकेको खजुरले इफ्तारी गर्नुहुन्थ्यो। र यदि त्यो पर्याप्त हुँदैनथ्यो भने कुनै पनि खजुर खानुहुन्थ्यो। र यदि त्यो पनि हुँदैनथ्यो भने पानी पिएर चाहिँ आफ्नो रोजालाई तोड्नुहुन्थ्यो, रोजा चाहिँ खोल्नुहुन्थ्यो। त्यसै गरी नम्बर 7, जब रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम इफ्तार गर्नुहुन्थ्यो भने इफ्तारको सुरुमा चाहिँ बिस्मिल्लाह भन्नुहुन्थ्यो अनि इफ्तार गरेपछि चाहिँ यो दुआ पढ्नुहुन्थ्यो, ज़हब ज़मउ व बतल्लतिल उरूक़ व थबतल अज्रु इन्शाअल्लाह। अर्थात् तिर्खा मेटिसक्यो र नसहरू शीतल भए। त्यसै गरी अल्लाहले यदि चाहनुभयो भने यसको अज्र, यसको सवाब चाहिँ प्रमाणित भयो। यो दुआ चाहिँ पढ्नुहुन्थ्यो। त्यसै गरी नम्बर 9, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम रमजानको महिनामा धेरै भन्दा धेरै अल्लाहको उपासना, अल्लाहको भक्ति, अल्लाहको इबादत गर्नुहुन्थ्यो। धेरै भन्दा आफ्नो समयलाई निकाल्नुहुन्थ्यो, अल्लाहको इबादतमा धेरै समय बिताउनुहुन्थ्यो। र त्यसै गरी जिब्रिल अलैहिस्सलाम आउनुहुन्थ्यो रमजानको महिनामा रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लम कहाँ अनि कुरानको पठन पाठन हुन्थ्यो। कुरान एक अर्कालाई दुवैजना पढेर सुनाउने गर्थे। कुरानको चाहिँ पठन पाठन कुरानलाई पढ्ने र पढाउने गर्थे। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले रमजानको महिनामा सदका खैरात गर्ने पनि आदेश दिनुभएको छ। उपकार गर्ने, परोपकार गर्ने, दान पुण्य गर्ने, एकअर्काको हेल्प गर्ने, कुरानको तिलावत गर्ने र त्यसै गरी धेरैभन्दा धेरै नमाज पढ्ने, अल्लाहको जिक्र, अल्लाहको महिमा र गरिमाको बखान गर्ने आदेश दिनुभएको छ। र त्यसै गरी रमजानको अन्तिम दशकमा एउटा खास कुरा के भन्नुभएको छ, इत्काफ बस्नुको लागि। यदि कुनै समस्या छैन भने इत्काफ बस्नु, एकजना पनि बस्न सक्छन्, अरू धेरैजना पनि बस्न सक्छन् यदि चाहिँ तिनीहरू कहाँ समय छ भने। यदि कोही पनि इत्काफ बस्दैन भने गाउँमा सम्पूर्ण गाउँवालाहरू के हुन्छन्, पापी हुन्छन्। कुनै एउटा व्यक्ति पनि इत्काफमा बस्यो भने सम्पूर्ण जनाको तर्फबाट त्यो प्रमाणित चाहिँ पर्याप्त भइहाल्छ। त्यसै गरी अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लम रमजानको महिनालाई खास गर्नुहुन्थ्यो, यसलाई इबादतको लागि खास गर्नुहुन्थ्यो अनि धेरैभन्दा धेरै अल्लाहको उपासना गर्नुहुन्थ्यो। यहाँसम्म कि आउँछ कि उहाँ चाहिँ खाना पनि खाँदैनन्थे। युवासिलको अर्थ हुन्छ कि 2 दिन 3 दिनसम्म लगातार व्रत बस्नुहुन्थ्यो। खानु पिउनु हरेक कुराहरूबाट टाढा बस्नुहुन्थ्यो, जुन कुराहरूबाट चाहिँ रोजा भङ्ग भइहाल्छ। अनि 2 दिन कहीँ दिनसम्म चाहिँ त्यस्तै रोजा बस्नुहुन्थ्यो। तर आफ्नो सहाबाहरूलाई चाहिँ यसबाट मनाही गर्नुभएको छ। जब सहाबाहरूले सोध्नुभयो कि तपाईँ त यस्तै व्रत बस्नुहुन्छ, अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि म चाहिँ तपाईँहरू जस्तो छैन, मेरो चाहिँ मामिला तपाईँहरू जस्तो छैन। अल्लाहले चाहिँ मलाई खुवाउँछ, चाहिँ मेरो सम्बन्ध अल्लाहको साथमा छ, त्यसैले म चाहिँ कहीँ दिनसम्म यस्तै बस्न सक्छु। अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले हामीहरूलाई अनुमति दिनुभएको छ कि हामी फजरसम्म खाने पिउने गरौँ अनि त्यसपछि चाहिँ हामी व्रत बसौँ। मेरो भाइहरू, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमको धारणा, उहाँको चाहिँ बानी व्यवहार, उहाँको नैतिक, उहाँको पद्धति, उहाँको तरिका के थियो रमजानमा, हामी यो संक्षेपमा बुझिरहेका छौँ। अब आउनु हामी यो बुझौँ कि अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले हामीलाई कुन कुराहरूबाट मनाही गर्नुभएको छ रमजानको महिनामा र कुन कुरा गर्ने चाहिँ आदेश र अनुमति दिनुभएको छ। रमजानमा अर्थात् व्रत बसेको अवस्थामा कुन कुरा अवैध र निषेध छन् र कुन कुरा चाहिँ वैध र जायज छन्, कुन कुरा सही छन् र कुन कुरा चाहिँ वर्जित छन् अर्थात् गलत छन्। यसमा सर्वप्रथम अल्लाहको रसूल सल्लल्लाहु अलैहि वसल्लमले रमजानको महिनामा वा कुनै पनि व्रत बसेको अवस्थामा हामीहरूलाई हरेक अनर्गल,
अनुचित कुरा व्यर्थको कुराहरूबाट मनाही गर्नुभएको छ, हो हल्ला गर्नुबाट मनाही गर्नुभएको छ, कसैलाई पनि गाली गर्नुबाट मनाही गर्नुभएको छ। यदि कोही व्यक्ति तपाईलाई गाली गरिरहेको छ, तपाईलाई नराम्रो तरिकाले सम्बोधित गरिरहेको छ, नराम्रो उपाधिले केही कुरा भनिरहेको छ, चाहिँ जिस्काइरहेको छ भने तपाईँ भनिदिनुहोस् इन्नी साइमुन, इन्नी मृउ साइमुन, म केही पनि भन्दैन, म चुप लागेर बस्छु, म आफ्नो व्रतको सुरक्षा गर्छु, किनभने म चाहिँ व्रतधारी, म चाहिँ व्रतको अवस्थामा छु, म चाहिँ व्रतधालु हुँ, म चाहिँ व्रत बसेको छु। त्यसै गरी नम्बर 2, अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम जब यात्रामा हुन्थे भने कहिलेकाहीँ व्रत बस्थे अनि कहिलेकाहीँ छाडिदिन्थे र आफ्नो सहाबाहरूले यसमा स्वतन्त्र पार्नु भएको छ। यात्राको अवस्थामा हामी चाहिँ व्रत बस्न पनि सक्छौँ अनि व्रतलाई छाड्न पनि सक्छौँ। यदि सजिलो यात्रा छ भने हामी व्रत बस्न सक्छौँ, यदि यात्रा चाहिँ अप्ठ्यारो भइरहेको छ भने हामी चाहिँ व्रत नबसौँ, यही नै उत्तम र सही कुरो हो। सहाबाहरू यात्रामा हुन्थे, कोही सहाबी चाहिँ व्रत बस्थे, कोही बस्दैनथे, तर कसैले केही पनि भन्दैन थियो, आफ्नो विचार जस्तै जे पनि गर्न सक्थे। तर अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम जब दुश्मनहरूसित शत्रुहरूसँग चाहिँ सामुना हुन्थ्यो अनि कहिलेकाहीँ मुठभेड हुन्थ्यो अनि तिनीहरू आक्रमण वा यस्तो कुनै अवस्था हुन्थ्यो भने रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमले यस अवस्थामा व्रतलाई भङ्ग पार्ने आदेश दिनुभएको छ ताकि चाहिँ शक्ति होस् अनि हामी दुश्मनको चाहिँ फेस राम्रोसित चाहिँ गर्न सकौँ। त्यसै गरी नम्बर 4 मा यो छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले सफरको लागि, व्रत तोड्नुको लागि, सफरको लागि कुनै चाहिँ समय र त्यसै गरी कुनै त्यसको डिस्टेन्स, कुनै चाहिँ त्यसको दूरी तोक्नु भएको छैन। हामीले सफर गरिरहेका छौँ, कहीँ पनि अप्ठ्यारो छ त्यो सफरमा भने हामी व्रत चाहिँ भङ्ग पार्न सक्छौँ, तर मात्र व्रत भङ्ग पार्नुको लागि सफर गर्नु, यात्रा गर्नु यो चाहिँ सही कुरो होइन। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमका सहाबाहरू चाहिँ जब घरबाट चाहिँ बाहिर निस्किरहेका हुन्थे भने व्रतलाई तोडिदिन्थे। यो होइन कि त्यहाँ गएर सुरुमा नै तिनीहरू व्रतै भङ्ग पार्थे अनि भन्थे कि यो रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको पद्धति हो, उहाँको यो धारणा, उहाँको यो तरिका हो। त्यसै गरी नम्बर 6 मा यो छ कि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कहिलेकाहीँ नापाक हुनुहुन्थ्यो, आफ्नो श्रीमतीहरूसित चाहिँ सहवास गरेर यौन सम्पर्क गरेर नापाक हुनुहुन्थ्यो अनि त्यसै जुनुबीको अवस्थामा चाहिँ फजरको नमाजको समय भइहाल्थ्यो अनि फजरको नमाजको समय भएपछि अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ स्नान अर्थात् गुसुल गर्नुहुन्थ्यो, फेरि चाहिँ नमाज पढ्नुहुन्थ्यो। त्यसैले हामी पनि यस्तो गर्न सक्छौँ। रमदानको महिनामा यदि रात्रिमा नुहाउने आवश्यकता छ भने यदि फजरको समय भइसक्यो भने हाम्रो व्रत चाहिँ भङ्ग हुँदैन, हाम्रो व्रत चाहिँ भङ्ग हुँदैन। फजरको अजान पनि भयो भने हाम्रो व्रत भङ्ग हुँदैन। हामी त्यस अवस्थामा व्रतको नियत गरेर व्रत बस्न सक्छौँ, तर हामी यो प्रयास गरौँ कि नुहाइलियौँ ताकि हाम्रो फजरको नमाज चाहिँ कजा नहोस्, फजरको नमाजमा चाहिँ ढिलो नहोस्। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम आफ्नो स्वास्नीहरूलाई, आफ्नो पत्नीहरूलाई चाहिँ चुम्बन पनि दिनुहुन्थ्यो, किस पनि गर्नुहुन्थ्यो रमदानमा अर्थात् व्रत बसेको अवस्थामा। तर उहाँ धेरै कन्ट्रोल गर्थे आफ्नो चाहिँ वासनामाथि, आफ्नो चाहिँ शहवतमाथि। त्यसैले यदि हामी कन्ट्रोल गर्न सक्छौँ भने यस्तो गरौँ, तर यदि कन्ट्रोल हुन सक्दैन, हामी आफूमाथि चाहिँ हामी नियन्त्रण राख्न सक्दैनौँ भने हामी यस्तो नगरौँ। यदि हामीले अगाडि बढ्यौँ अनि हामीले यदि अगाडि हाम्रो काम वासना धेरै भड्कियो, उत्साहित भयो अनि चाहिँ यौन सम्पर्क गर्ने पनि यदि हामीले यस्तो भयो भने के हुन्छ, हाम्रो व्रत भङ्ग हुन्छ अनि त्यसको दण्ड चाहिँ एकदमै भयङ्कर छ। 60 दिनसम्म लगातार निरन्तर रूपले व्रत बस्नुपर्छ। त्यसैले आफ्नो स्त्रीको साथमा चाहिँ बस्नु, साथमा चाहिँ मुबाशरत गर्नु अर्थात् केही पनि गर्नु, साथमा बस्नुमा कुनै पनि चाहिँ अप्ठ्यारो छैन, तर यौन सम्पर्कबाट चाहिँ मनाही गरिएको छ रमदान अर्थात् व्रत बसेको अवस्थामा। यसबाहेक हामी सम्पूर्ण कार्यहरू चाहिँ गर्न सक्छौँ। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ दतिवन गर्नुहुन्थ्यो, मञ्जन गर्नुहुन्थ्यो रमदानमा व्रत बसेको अवस्थामा। हामी पनि गर्न सक्छौँ, टुथपेस्ट पनि गर्न सक्छौँ, तर त्यसको चाहिँ स्वाद चाहिँ पेटसम्म नपुगोस्, यो हामी चाहिँ यसबाट चाहिँ हामी बच्ने प्रयास गरौँ। त्यसै गरी रसुल सल्लल्लाहु अलैहि वसल्लम चाहिँ कुल्ला पनि गर्नुहुन्थ्यो, नाकमा पानी पनि हाल्नुहुन्थ्यो, तर यो भन्नुभएको छ कि धेरै चढाएर चाहिँ कुल्ला नगर्नु ताकि चाहिँ पेटमा चाहिँ पानी नपुगोस्। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमको यो पनि धारणा थियो कि रमदानमा यदि गर्मी हुन्थ्यो धेरै भने आफ्नो टाउकोमा, आफ्नो शरीरमा चाहिँ पानी पनि हाल्नुहुन्थ्यो। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले यो भन्नुभएको छ कि यदि कुनै व्यक्तिले चाहिँ खायो वा पियो भुलेर बिर्सेर भने, केही कुरा खाइलियो
पिलियो भने त्यसको व्रत भङ्ग हुँदैन, बरु त्यो आफ्नो व्रतलाई पुरा गरोस्, किनभने भुलेर चाहिँ बिर्सेर कि यस्तो हामीले गऱ्यौँ भने हाम्रो व्रत चाहिँ भङ्ग हुँदैन। त्यसै गरी अल्लाहको रसुल सल्लल्लाहु अलैहि वसल्लमले छुट दिनुभएको छ, जुन यात्रीहरू छन् र त्यसै गरी जुन बिरामी व्यक्तिहरू छन्, त्यसै गरी जुन चाहिँ गर्भवती महिलाहरू छिन् वा बच्चालाई दुध खुवाइरहेकी महिलाहरू छिन् भने यदि तिनीहरूलाई खतरा छ, यदि व्रत बस्छिन् भने तिनीहरूमाथि वा तिनीहरूको बच्चामाथि खतरा भइहाल्छ भने तिनीहरू व्रतलाई छाडिदेऊन्। अनि पछि चाहिँ रमजानको महिना समाप्त भएपछि फेरि तिनीहरू ती सम्पूर्ण व्रतहरूको कजा गरून्। यात्रामा बसेको व्यक्ति वा कुनै बिरामी, यदि कुनै यस्तो दीर्घकालीन बिरामी कुनै छ, अब त्यसको बिरामी चाहिँ निको हुने सम्भावना छैन वा एकदमै बुढो व्यक्ति, वृद्ध अवस्थामा भएको व्यक्ति चाहिँ त्यो के गर्छ कि हरेक रोजाको हरेक व्रतको सट्टामा चाहिँ एक मिस्किनलाई त्यो खाना खुवाउँछ र यदि शक्ति छ निको हुने अनि पछि कजा गर्ने भने त्यसलाई कजा गर्नुपर्छ। यो सही कुरो हो। मेरो भाइहरू, रसुल अकरम सल्लल्लाहु अलैहि वसल्लमको चाहिँ व्रतमा रमजानको महिनामा व्रतको अवस्थामा के धारणा, के उहाँको पद्धति र तरिका थियो, उहाँले हामीले कुन नियम, कुन आदर्श हामीले दिनुभएको छ, यो हामीले बुझ्यौँ। इन्शाअल्लाह अरू केही कुरा यसमा बाँकी छन्, इन्शाअल्लाह भोलिको पाठमा त्यो हामी सम्पूर्ण कुराहरू बुझ्नेछौँ। अल्लाह तालाले हामी हरेक जनालाई हरेक राम्रो कर्म गर्ने तौफिक देऊन्, रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले बताएको मार्गमा हामीले हिँड्ने प्रेरणा र शक्ति देऊन्। आमीन। वस्सलामु अलैकुम व रहमतुल्लाहि व बरकातुहू।